केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कालेबुङ लगायत विभिन्न स्थानमा आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती पालन। आसामकी एकजना नाबालिकालाई अपहरण गरेको आरोपमा रम्फू पुलिसले आसामका 2 जनालाई गरे पक्राउ। नाबालिकालाई गरियो सुरक्षित उद्धार। जिल्ला पुलिसको पहलमा होमस्टे सञ्चालकहरूलाई सहयोग गर्ने वेबसाइट गरियो सार्वजनिक। अनि लाभालाई अलग खण्ड बनाउनु पर्ने माग विषय लाभा संरक्षण समितिको जिल्लापाललाई ज्ञापन। अब समाचार विस्तारमा। आज 207औं भानु जयन्ती कालेबुङ लगायत विभिन्न ठाउँहरूमा विविध कार्यक्रमको साथ पालन गरिएको छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङले आदिकवि भानुभक्त आचार्यको 207औं जन्मदिन पालन गर्दै समितिको भाइचन्द्र स्मृति भवनमा कार्यक्रम सम्पन्न गरेको छ। समितिले उक्त कार्यक्रम गर्नभन्दा अघि त्रिकोण पार्कमा अवस्थित भानुभक्त आचार्यको शालिगमा माल्यार्पण कार्यक्रम सम्पन्न गरेको थियो। त्यसपछि यता भवनमा एक कार्यक्रमको आयोजना गरिएको थियो। समितिका अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्राध्यापक नवीन पौडेल, बीटी कलेजका पूर्व प्राचार्य मनिन्द्र भुजेल लगायत अन्य अतिथिहरू उपस्थित थिए। कार्यक्रममा समितिद्वारा आयोजित रामायण पाठ, कविता पाठ प्रतियोगिताका विजेताहरूलाई पारितोषिक वितरण गरिएको छ। कार्यक्रममा विजेता प्रतियोगीहरूले रामायण पाठ गरेका थिए भने कविता वाचन पनि सम्पन्न गरिएको थियो। यस अवसरमा भानुभक्त आचार्यबारे प्राध्यापक नवीन पौडेलले वार्ता प्रस्तुत गरेका थिए भने साहित्यकार दिनेश खातीलाई सम्बर्धना पनि जनाइएको। भाषा दिवस दिन हुन सकेन कोरोनाको कारणले गर्दा, पछि कुनै एउटा कार्यक्रम गरेर हामीले दिनु पर्यो। र यो फेरि भएन बित्तिकै हामी बुझ्छौँ कि हामीलाई रामायण लेख्नेहरू कति होला जब आउँछ। यो त राम काव्य त एउटा ठुलो परम्परा हो। यो विशेष गरी यसको स्रोत चाहिँ, यसको मूल स्रोत चाहिँ वाल्मिकी नै हुन्, किनभने वाल्मिकी नै भानुभक्तका समयकै, वाल्मिकी नै रामका समयका थिए भन्ने प्रसङ्ग छ। र उनकै शिष्य रहेका 2 जना लकुशलाई सुनाएका कथाबाट नै यो राम कथाको परम्परा सुरु भएको हो। राजा यति बन्यार फेर पनि बिलाप खुकुर्न लाग्दा भया। राजाको बुझियो र आशय तहा रामचन्द्र माइथि गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा राखी थिइन्। रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिन। मानिसको जीवन कस्तो विचित्र, जन्मपछि मृत्यु छ निश्चित।
मानिसको जीवन कस्तो विचित्र, जन्मपछि मृत्यु छ निश्चित। मृत्युलाई टाढौँ भनी टार्न सक्दैन, औ बुझ्न चाहे बुझ्न सक्दैन। मृत्युलाई टाढौँ भनी टार्न सक्दैन, औ बुझ्न चाहे बुझ्न सक्दैन। बाल्यकालमा मानिसको मन जिज्ञासाले भरेका हुन्छन्, जसरी बादलहरूले नभमा विभिन्न चित्रहरू बनाएका हुन्छन्। बाल्यकालमा मानिसको मन जिज्ञासाले भरेका हुन्छन्, जसरी बादलहरूले नभमा विभिन्न चित्रहरू बनाएका हुन्छन्। यसरी नै कालेबुङ जिल्लापाल कार्यालयबाट पनि भानु जयन्ती पालन गर्दै त्रिकोण पार्कमा अवस्थित भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरी पालन गरिएको थियो, जहाँ जिल्लापाल आर बिमला आइएएस मुख्य रूपले उपस्थित रहेकी थिइन्। लाई पनि खदार्पण गरिदिने अनुरोध टक्राउँदछु र अन्य कोही यहाँ खदार्पण गर्न चाहनुहुन्छ भने उहाँलाई म हार्दिक निमन्त्रणा टक्राउँदछु। जो महाकवि भानुभक्त आचार्य जन्म जयंती हम लोग पालन करते हैं। आज जो अभी प्रेजेंट है सभी को मेरा धन्यवाद देना चाहती हूँ। उनका वर्नाकुलर लैंग्वेज, नेपाली लैंग्वेज एंड लिटरेचर के लिए जो कंट्रीब्यूशन है वो महत्वपूर्ण है। ये दिन में हम लोग सभी को इसका इम्पोर्टेंस को रियलाइज़ करके अपने अपने बच्चों को वर्नाकुलर लैंग्वेज का इम्पोर्टेंस डेफिनेटली बोलना चाहिए। अभी कोविड का प्रोटोकॉल चलता है, सेफ्टी प्रोटोकॉल मैंने ऑल ओवर द डिस्ट्रिक्ट छोटे छोटे प्रोग्राम पालन करते हैं। यहाँ ये सिंपल ऑब्जर्वेशन से नहीं चलेगा। ऑल ओवर द ईयर हम लोगों का अपना मातृभाषा डेवलपमेंट के लिए अपने अपने लेवल में जो कंट्रीब्यूशन है डेफिनेटली करना चाहिए। यही उनके लिए हम लोगों का प्रॉपर श्रद्धा होगा। नमस्कार, थैंक यू। पश्चिम बङ्गाल सरकार सूचना एवं संस्कृति विभाग अनि जीटीएस सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनामा 207औं भानु जयन्ती दार्जिलिङको चौरस्तामा सम्पन्न गरिएको छ। कार्यक्रममा जनजाति कल्याण मन्त्री बुलु चिकबराइक, सिलिगुडी नगर निगमका अध्यक्ष गौतम देव अनि गोर्खा जनमुक्ति मोर्चा 2 का महासचिव अनित थापाको विशेष उपस्थिति रहेको थियो। अतिथिहरूद्वारा आदिकविको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। आरटीपीसीआर सर, अदरवाइज डबल वैक्सीनेशन ऑलरेडी बोल दिया। भानु जयन्ती अवसरमा सबैलाई शुभकामना टक्राउँदछु। सबैले हामीले भानु जयन्तीलाई एउटा अनाउन्समेन्ट गरेको थियो कि हाम्रो गोर्खा फेस्टिभल जस्तो यो 2-3 दिनको प्रोग्राम हुनुपर्छ, एउटा फेस्टिभ प्रकारले मनाउनुपर्छ भनेर हामीले सोच बनाएको थियौँ। अनि पहिला भानु जयन्ती जिटिएले भिन्दै डिएम एडमिनिस्ट्रेसनले भिन्दै बनाउँथ्यो अनि हामीले त्यहाँबाट एउटा प्लान गऱ्यौँ कि भानु कवि एउटा हो भने प्रोग्राम पनि एउटा हुनुपर्छ भन्ने प्रकारले खासमा हामी डिएम एडमिनिस्ट्रेसन, जिटिए एडमिनिस्ट्रेसन एकसाथ भएर साहित्य सम्मेलन एकसाथ भएर बनाउने एउटा सुरु भयो। र त्यो हामीले जुन पर्वको प्रकारले बनाउने एउटा विगतमा प्लान गरेको थियौँ, तर अहिले कोभिडको अवस्थाले गर्दा ठुलो बनाउनु सकेन। र विगतको दिनमा जो पनि एडमिनिस्ट्रेसन आउँछ म रिक्वेस्ट गर्छु धेरै राम्रोसँगले एउटा ठुलो पर्वको रूपमा यसलाई मनाइदियो भने। नमस्कार सर, आप भानु जयंती मनाने के लिए मिस ममता बनर्जी मैडम के निर्देश में आए, वो दार्जिलिंग के इलाके के लिए ट्राइबल रिलेटेड क्या कुछ प्लान है सर आप? देखिए, अभी तो हम लोग यहाँ पर मेनली यहाँ पर जो भानुभक्त मनाया जा रहा है जी, ये मेरा इलाका में भी ये सब मनाते हैं, ठीक है। तो मेरा इलाका में मनाने के बाद था, पर मुझे ऊपर से निर्देश दिया गया हमारे माननीय मुख्यमंत्री ममता बनर्जी, तो फिर मुझे यहाँ आना, ठीक है। तो यहाँ पर विशेषकर मैं ट्राइबल डिपार्टमेंट से हूँ
और जहाँ पर मेरा डिपार्टमेंट का काम जो है वो जहाँ पर SC/ST लोग रहते हैं वहीं पर हम लोग काम करते हैं। दूसरे नंबर पर आप जानते होंगे कि मेरा ट्राइबल डिपार्टमेंट से तो आपका यहाँ पर बहुत सारे बोर्ड हैं, बोर्ड के माध्यम से भी बहुत सारे काम होते हैं यहाँ पर। और यसर्थ विमलखेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पनि दलीय कार्यालयमा एक कार्यक्रम बीच आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती पालन गरिएको छ। पार्टी अध्यक्ष विमल गुरुङको निर्देश अनि जिल्ला समितिको सक्रियतामा सम्पन्न कार्यक्रममा पार्टीका साङ्गठनिक सचिव निमा तामाङ, केन्द्रीय सदस्य प्रवीण रपाल, नोर्देन लामा, केन्द्रीय सहसचिव अनिल लोप्चन लगायत अन्यको उपस्थिति रहेको थियो। नारी मोर्चा अध्यक्ष ननिता गौतमको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला समिति महासचिव तोपदेन भुटियाले स्वागत सम्बोधन रहेका थिए। जिल्ला प्रवक्ता भुवन पिखानाले सञ्चालन गरेको कार्यक्रममा अनिल लोप्चनले भानुभक्त आचार्यको जीवनीबारे वार्ता प्रस्तुत गरेका थिए भने विभिन्न स्कुलका विद्यार्थीहरूले रामायण पाठ प्रदर्शन गरेका थिए। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा पर्ण चर्ती अधिकार दुई पाउ जस्ता सोझो गराइकन घाँटी कुद्न त्यसैका वायु शरीर हुन गया हनुमान त्यसैका। यस अवधि उपस्थित प्रतिनिधिहरूले आदिकवि भानुभक्तको तस्बिर अघि द्वीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरेका थिए। कार्यक्रम विषय प्रवक्ता भुवन पिखानालले थप बताएका छन्। भानुभक्त आचार्यको 207औं जन्म जयन्ती आज हामीले पालन गऱ्यौँ। त्रिकोण पार्कमा गएर नेपाली साहित्य अध्ययन समितिद्वारा आयोजित कार्यक्रममा हामीले विशेष गरेर आदिकविप्रति श्रद्धासुमन अर्पण गरेपछि एउटा समाजप्रति जागरण ल्याउने, हाम्रो भाषा, साहित्य, संस्कृति, परम्पराप्रति एउटा अग्रसर गराउने एउटा सोच राखेर यो कार्यक्रमको आयोजना गरिएको हो। हाम्रो भाषा, हाम्रो साहित्य र हाम्रो संस्कृतिको संरक्षण कसले गर्छ? हामीले नै गर्नुपर्छ। हामी आफै सचेत हुनुपर्छ। हामीले हाम्रो भाषाको, हाम्रो साहित्यको र संस्कृतिको संरक्षण गर्न सकेनौँ भने अरू कसैले गरिदिन्छ भनेर आशा राख्नु व्यर्थ रहन्छ। यही कारणले गर्दा हामीले आज यो कार्यक्रम खुबै राम्रो प्रकारले पार्टी कार्यालयमा सम्पन्न हुन्छ। यसर्दै विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती कार्यक्रम दलीय कार्यालयमा सम्पन्न गरेको छ। कार्यक्रममा विधायक रुदेन सत्ता लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने युवा मोर्चा अध्यक्ष बारुद थापा, जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, सहसचिव पङ्कज छेत्री, नारी मोर्चा अध्यक्ष शशि प्रधान, सचिव सुनिता भुजेल लगायत अन्यको उपस्थिति रहेको थियो। गोजाउमो केन्द्रीय सदस्य तथा सल्लाहकार तारा लोहार लेप्चाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लोवर बमबस्तीको सामाजिक संस्था टारीगाउँ ग्राम सुधार समितिका कलाकारहरूले रामायण पाठ गरेर मनोरञ्जन प्रदान गरिएको थियो। युवा मोर्चा महासचिव अमीर बस्नेतले सञ्चालन गरेको कार्यक्रममा अतिथिहरूले आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको अवसरमा उनको तस्बिर अघि खदा लगाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि विधायक रुदेन सदा लेप्चाले भानुभक्त आचार्यको घाँसी कविता आफूलाई अत्यन्तै मन परेको र यसले जीवनमा केही गर्ने जोश र उमङ्ग दिएको बताएका छन्। र विशेष अघि भने मलाई मनपर्ने कविता
धेरै छैन। मैले एउटै कविता मन परेको अनि कण्ठस्थ पनि यो भर्जनमा घाँसी भन्ने घाँसी शीर्षक हो सिधा। अनि यसले मलाई प्रभाव किन पारेको, सानोदेखि रट्दै पनि भुर्काएको, सानोमा रटेको नबिर्सिँदो रहेछ खासै चाहिँ। अनि त्यसरी पनि भयो होला। अनि त्यसरी त्यो शब्दहरू पछाडि जब ज्ञान खोज्दै गयो, अरे मैले त यो भानुभक्तले लेखेको कविता त जेनरल नलेजको रूपमा मात्रै लिइराखेको रहेछ, अर्थात् यो चाहिँ भानुभक्तले फर्स्ट लेखेको कविता भनेर मात्रै सोचिराखेको। जब पछाडि जुन प्रकारले यसको अर्थ, यसको भाव अर्थभित्र म पसेँ, त्यहाँभित्र साँच्चै नै अघि हेमन्तले भन्दै थियो, साँच्चै नै अमीरले भन्दै थियो, त्योभित्र प्रशस्तता छ। उसले समाजलाई सुधार्नुपर्छ भने एउटा शिक्षितले अशिक्षितबाट, एउटा सम्पन्नले एउटा त्यो अवस्थाको मान्छेबाट सिक्ने प्रयासहरू गर्दथ्यो, जसले समाजलाई होइन इगोइस्टिक हुनु हुँदैन, तल झरेर सिक्नुपर्छ। अनि जरुरत तलको मान्छेले मलाई र हामीलाई बुझाउँछ भन्ने कुराको डाउन टु अर्थ भन्ने एउटा अङ्ग्रेजीमा छ। हामी त्यहाँ पुग्नुपर्छ, मान्छेको समाज सुधार्नुपर्छ। अनि हामीले त्यसरी नै मान्छेसँग पुगेका छौँ। आसामकी एकजना नाबालिकालाई अपहरण गरेको आरोपमा आसाम निवासी 2 जना अभियुक्तलाई रम्फू पुलिसले पक्राउ गरेको छ भने नाबालिकालाई सुरक्षित उद्धार गरिएको छ। आसामकी एकजना नाबालिकालाई अपहरण गरेको आरोपमा आसाम निवासी 2 जना अभियुक्तलाई रम्फू पुलिसले पक्राउ गरेको छ भने नाबालिकालाई सुरक्षित उद्धार गरिएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार राति 9 बजे रम्फू बङ्गाल सीमामा आसामको सिराम जिल्ला रोनीखाटा पुलिस थाना अन्तर्गत देउसानी निवासी 2 व्यक्ति 41 वर्षीय कृष्ण योगी अनि 31 वर्षीय टिकाराम घिमिरेलाई एकजना 13 वर्षीय नाबालिकाको साथ पक्राउ गरेको हो। बताइए अनुसार आरोपित 2 व्यक्तिले उक्त नाबालिकाको अपहरण गरी सिक्किम भित्राइरहेको आरोप छ। गुप्त सूचनाको आधारमा रम्फू पुलिस पोस्ट प्रभारी एसआई लक्ष्मण पोखरेलले शुक्रबार राति सीमा क्षेत्रमा नाका चेकिङ अभियान चलाएका थिए। सोही समय एउटा आसामधारी AS 26E 1037E को वाहनलाई रोकेर तलासी गर्दा नाबालिकासितै उनीहरूलाई रङ्गे हात पक्राउ गरिएको हो। कालेबुङ पुलिसले शनिबार आरोपित दुवैलाई भारतीय दण्ड संहिताको धारा 363, 365 अनि 120B मुद्दा दर्ता गरी कालेबुङ जिल्ला अदालतमा पेश गरिएको थियो भने नाबालिकालाई बाल सुरक्षा अभियानको देखरेखमा सुरक्षित राखिएको थियो। अदालतबाट आरोपित दुवैलाई 4 दिनको पुलिस रिमान्डमा पठाइएको थियो भने आज ट्रान्जिट रिमान्डको आधारमा आसाम पुलिसलाई हस्तान्तरण गरिएको हो। आसाम रेनीखाटा पुलिस थाना एसआईले घटनाबारे जानकारी दिँदै बिहिबार थानामा 13 वर्षीय उक्त नाबालिकाको परिवारले थानामा मिसिङ डायरी दिएको थियो। 2 दिनपछि कालेबुङ पुलिसद्वारा उक्त नाबालिकालाई उद्धार गरिएको अनि 2 व्यक्तिलाई पक्राउ गरिएको खबर पाएपछि आफूहरू तुरुन्तै कालेबुङ आएको बताएका छन्। यता आसाम पुलिसद्वारा जिल्ला अदालतमा ट्रान्जिट रिमान्ड गरिएपछि अदालतले रिमान्डलाई स्वीकृति दिएर 2 आरोपितलाई आसाम पुलिसको हातमा सुम्पिएको छ। घटना की है रोनीखाटा पुलिस स्टेशन डिस्ट्रिक्ट सिराम असम एक एफआईआर रजिस्टर हुआ। तो ऑफेंस ये है कि ये कृष्ण योगी एंड योगी ने एक 13 साल की बच्ची को घर है देवश्री उसको किडनैप किया था। उसके बाद इन्फॉर्मेशन 2 दिन बाद इन्फॉर्मेशन मिला कि कालिमपुर थाना की ओसी साहब की इन्फॉर्मेशन मिला है कि ये विक्टिम और 21% दोनों को पकड़ा गया। उसके बाद इसके सिलसिले में हम लोग आया, ये आज से ये काम किया, हम लेके जाएगा आज टेंशन। ये हम कोर्ट से ऑर्डर ले लिया, आज हम लेके जाएगा। उसके बाद 16 तारीख को हम प्रोड्यूस करेगा सिरांग कोर्ट में। एज पर कोर्ट ऑर्डर हम लोग आज लेके जाएगा थ्रू ट्रांजिट रिमांड एंड दे विल बी प्रोड्यूस्ड ऑन 16/7/21 बिफोर ऑनरेबल कोर्ट ऑफ चीफ जुडिशियल मजिस्ट्रेट काजलगांव सिराम। बाकी इन्वेस्टिगेशन हो रहा है अभी। इन्वेस्टिगेशन बाद में पता चलेगा ये क्या हो रहा है अभी। 9/7/21 यस। हाँ, परिवार की तरफ से असम रोनीखाटा पुलिस स्टेशन डिस्ट्रिक्ट सिराम असम। कहाँ हम लोग को नहीं पकड़ा, ये कालिम्पोंग पुलिस स्टेशन ये वेस्ट बंगाल की तरफ से ओसी साहब ने ये पकड़ा है। क्या मैसेज WT मैसेज भेजा, उसको पता चलेगा, फिर आके ये काम करके हम अब लोग ट्रांजिट की तरफ से थ्रू ट्रांजिट लेके जाएगा। हम लोग आप लोग आज ही यहाँ से माफ करेगा। कालेबुङ जिल्ला पुलिसको आयोजनामा जिल्लाभरिका होमस्टे टुरिज्मसँग सम्बन्धित मानिसहरूलाई लिएर टुरिज्म वेबसाइट सार्वजनिक कार्यक्रम टाउन हलमा सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई S
एएसपी एसके अजिम, थाना प्रभारी सञ्जय घोष, विभिन्न होमस्टे सञ्चालकहरू लगायत पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा आदिकवि भानुभक्त आचार्यको तस्बिरअघि खदा अर्पण गरेर आदिकविप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसैबीच जिल्ला पुलिसको पहलमा होमस्टे टुरिज्मसँग सम्बन्धित विभिन्न जानकारी उपलब्ध गराउने वेबसाइट सार्वजनिक गरिएको छ। एएसपी एसके अजिमले स्वागत सम्बोधन राख्दै वेबसाइटको स्वरूपबारे उपस्थित पर्यटन व्यवसायसँग संलग्न मानिसहरूलाई जानकारी गराएका थिए। यसरी नै यस वेबसाइटको फाइदा होमस्टे सञ्चालकहरूलाई नै हुने कुरा राखिएको छ। यसरी नै उपस्थित व्यवसायहरूलाई होमस्टे टुरिज्म फस्टाउन सहयोग पुगोस् भन्ने उद्देश्यले यो वेबसाइट बनाइएको एसपी हरिकृष्ण पाइले सम्बोधनको क्रममा बताएका छन्। यो वेबसाइट सार्वजनिक गर्दै वित्त चित्र मार्फत होटल बुकिङ लगायत पर्यटकहरूको जानकारी फारम विषय सम्पूर्ण जानकारी गराइएको थियो। महसूस करने के लिए people from different parts of the country and the state and of the world come to visit Kalimpong at different times. This has made tourism one of the mainstays of our Kalimpong economy society. तो हम लोग जब से हमारे एसपी सर ने यहाँ पे ट्रांसफ़र हुआ है, तो we have been trying to make our policing more people-centric. Policing is a service and we want to make this service more people-centric. Towards this end, हमारा ये एक endeavor था कि हम लोग ये टूरिज़्म जो मेन सेक्टर है इसको कैसे करके इन्फोर्समेंट और आप लोग जो मेन स्टेक होल्डर्स है, इन्फोर्सर्स, स्टेक होल्डर्स और पब्लिक को कनेक्ट करें। इसी एक कनेक्ट करने का एंडेवर बेसिकली शुभारंभ कर रहे हैं। मुझे भी बहुत खुशी का बात है। दिस वॉज वेरी मच एक्सीडेंटल वी शुड से। ऐसा मतलब जब हम लोगों ने ये शुरू किया था, मतलब मेनली आप लोगों को सबको पता है कि मतलब टूरिज्म इज द बैकबोन ऑफ द हिल्स। तो एंड इसमें कालिम्पोंग में होम स्टेज का बहुत बड़ा रोल है, अनलाइक मे बी एनी अदर हिल स्टेशन इन इंडिया आई वुड से। क्योंकि मैंने 3-4 हिल स्टेशन विजिट किया है, जैसे मनाली, कुल्लू, ऊटी, कोडाईकनाल और यहाँ दार्जिलिंग, ऑफ कोर्स नाउ कालिम्पोंग, गैंगटॉक और बाकी जिलाएं भी वहाँ का, वेस्ट सिक्किम में पेलिंग। One thing peculiar about Kalimpong is the huge number of homestays we have. It's never nowhere except मतलब अदर कोई और जगह में आपको इतना ज़्यादा homestays नहीं मिलेगा। मेरा जो होम स्टेट है केरला, वहाँ भी होम स्टेट को बहुत एग्रेसिवली प्रमोट करता है वहाँ भी, लेकिन डेंसिटी ऑफ होम स्टेज इतना ज़्यादा होगा कि नहीं, आई सीरियसली डाउट, बिकॉज केरला इज मोर ऑफ अर्बन सेंट्रिक एंड यहाँ आपका जो रूरल ब्यूटी है वो वहाँ हर जिला में नहीं मिलता है। कुछ जिला है मिलता है, बट कालिम्पोंग इज वेरी मच ब्लेस्ड विद। तो नाउ कमिंग टू द पॉइंट, ये क्या क्यों बनाया था? क्योंकि मतलब अभी जैसे बहुत टूरिस्ट लोग आ रहे हैं, जा रहे हैं, आप लोग भी बहुत ज़्यादा रजिस्टर्ड अनरजिस्टर्ड है, वो तो एक एडमिनिस्ट्रेटिव इशू डिफरेंट है। हम लोग सोच रहे थे कि आपको थोड़ा सा ये पोर्टल के माध्यम से थोड़ा सा इंफॉर्मेशन शेयरिंग हमारे बीच में, ताकि आप लोगों को भी कोई भी इश्यूज होगा तो हम लोगों को पता चले, हम लोगों का भी जो भी इश्यूज में आप लोग क्या क्या तरफ से हेल्प कर सकते हैं। क्योंकि ये म्यूचुअल कोऑपरेशन हमारे बीच में रहने से फर्स्ट थिंग द टूरिस्ट विल बी बेनिफिटेड। टूरिस्ट जब बेनिफिट होंगे, हम लोग बोलते हैं ना अतिथि देवो भव, जब हम लोग टूरिस्ट को अच्छा तरीके से ट्रीट करेंगे, ठीक है, जब भी मतलब ये होता है, हिल्स इज वेल नोन फॉर इट्स हॉस्पिटैलिटी। जो भी लोग यहाँ आके जाते हैं वो लोग बोलते हैं कि यहाँ का इतना प्यारा लोग है, अच्छा लोग है, तो वो लोग कभी भी भूलेंगे नहीं यहाँ का हॉस्पिटैलिटी क्या है। एंड स्पेशली दिस इज वेरी मच ट्रू विद द होम स्टेज, क्योंकि होम स्टेज यहीं का ही लोगों का है मैक्सिमम, यहाँ का नेटिव लोगों का है मैक्सिमम। तो जब होम स्टेज इस तरह पे, क्योंकि अनलाइक होटल्स में थोड़ा सा ये है कि बहुत ज़्यादा बाहर का चेंज भी आता है, थोड़ा सा लोकल भी है, बट होम स्टेज में इसका ये ज़्यादा है। तो मैं ये बोलना चाहूँगा कि बट वन इश्यू वी फेस विद द होम स्टेज इज दैट इसका कोई मतलब कुछ रजिस्टर्ड दो दे आर रजिस्टर्ड एंड ऑल, वी हैव द लिस्ट ऑल्सो, बट द प्रॉब्लम इज दैट देयर इज उनको एक फॉर्मल नेटवर्क में लेके आना जरूरी पड़ा था,
क्योंकि आप लोग भी जब इतना बड़ा स्केल में ऑपरेट करेंगे तो बहुत लोग आपके पास भी आके रुकेंगे। होटल्स का तो ऑलरेडी मतलब इट इज मोर रेगुलेटेड, बट होम स्टेज का थोड़ा सा अनरेगुलेटेड लगा था। एक चिंता से आया था कि ये करना चाहिए कि कुछ हम लोगों को भी ऑफिशियली एक पोर्टल बना के, तो आप लोगों को करना क्या चाहिए कि आपका होम स्टेज ऑलरेडी इसमें रजिस्टर्ड हो। इसके बारे में हमारा सुदीप तो आपको ज़्यादा एक्सप्लेन कर देगा, क्या करना है आपको, कैसे करना है, क्या क्या आप लोग कर सकते हैं। बेसिकली हम लोग सोच रहे थे कि आपका भी सुविधा के लिए कौन कौन वहाँ रह रहे हैं, क्योंकि इसमें इसका पॉसिबिलिटीज आर इन्फिनिट। ठीक है, हो सकता है कि एक अच्छा आदमी आके रुक गए, आप उसके प्रति कुछ बाद में भी कॉन्टैक्ट्स निकालना चाहते तो आपके पास भी डाटा हो जाएगा। आपका मार्केटिंग के लिए आप लोग ये यूज कर सकते हैं, एक बार आपके पास कौन कौन रुक गया, समझ रहे। तो डोंट सी दिस प्योरली एज अ पुलिस पोर्टल विच यू आर डूइंग समथिंग कि मतलब आप लोगों के ऊपर हम लोगों का कुछ जासूसी हो रहा है, नहीं। ठीक है, हम लोग जासूसी करने के लिए पोर्टल नहीं बनाया, हम लोगों ने बनाया है कि इसमें इंफॉर्मेशन रखना काफी इंपॉर्टेंट है। ठीक है, वो पुलिस के लिए भी है, आप लोगों के लिए भी है, सबके लिए है। अभी बड़ा बड़ा होटल चेन से जो आए हैं, जैसे गुप्ता जी है, बोलेंगे आपको कि मतलब वो लोग कितना तक मार्केटिंग में फोकस कर रहे हैं। ठीक है, तो इसमें एक हेल्थी कंपटीशन आप लोग ये कर सकते हैं कि एक बार ये होम स्टे मेरे को कैसा लगा, ये हुआ, इट हैज गॉट मेनी इन्फिनिट पॉसिबिलिटीज इट हैज। ठीक है, एंड सेकंड, जैसे आसिफ ने पहले बोला था, हम लोग भी यहाँ कौन कौन सा होम स्टे है उसका भी एक छोटा सा डिस्क्रिप्शन एंड ये हमारा वेबसाइट में दे देंगे। तो फर्स्ट थिंग, दिस विल हेल्प टू प्रमोट टूरिज्म, दिस इज व्हाट वी बिलीव। तो आज एक चीज हम लोग, इसके तो फर्स्ट मीटिंग है, इसके बाद में बाकी स्टेक होल्डर्स को भी हम लोग बुलाएंगे, क्योंकि टूरिज्म इज अ ह्यूज थिंग फॉर द हिल्स। जैसे ड्राइवर्स है, जैसे बाकी टूरिज्म का जो जीटीए का टूरिज्म जो देखते हैं, डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन डीएम मैडम का तरफ से रिप्रेजेंटेटिव्स को, इनको सबको बुला के हम लोग दोबारा बैठ जाएंगे उसके वजह। तो ये पोर्टल का बेसिकली ये है कि यू आर जस्ट रजिस्टरिंग योर होम स्टे कि ऐसा एक होम स्टे है, उसका लोकेशन फलाना है। ठीक है, एंड यहाँ कौन कौन आते जाते हैं, एंड ये आपको 3 दिन के अंदर करना पड़ता है। ये 3 दिन का कट ऑफ क्यों रखा, अदरवाइज मतलब फर्स्ट थिंग हमारा सबका ह्यूमन नेचर है, आलसी करेंगे नहीं। ठीक है, एंड इसके बाद में अगर मान लो कि करने के लिए जाएंगे देन बहुत ज़्यादा डाटा गलत हो सकता है। 3 दिन के बाद में आप लोगों को याद नहीं रहेगा कि कौन आए थे कौन गए थे। ठीक है, तो कौन आए थे कौन गए थे इसका आपका भी काम आएगा। मान लो आपके वहाँ कुछ इंसिडेंट हो गया, छोटा सा भी हो गया, तो इसमें हम लोग एटलीस्ट ये डिटेल्स हम लोग को पहले चाहिए होगा कि मतलब देखो, अभी ये चीज़ मैं क्लियरली आप लोगों को बता देता हूँ, इट्स नॉट ओनली अबाउट द क्राइम एंड लॉ एंड ऑर्डर। आप लोगों का जो रेप्युटेसन। कालेबुङ जिल्ला घोषणापछि लगतै लाभा खण्डको निम्ति सरकारी नोटिफिकेसन आए तापनि अहिलेसम्म कुनै पहल नभएको गुनासो अघि आएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङ जिल्ला घोषणापछि लगतै लाभा खण्डको निम्ति सरकारी नोटिफिकेसन दिए पनि अहिलेसम्म कुनै पहल नभएको गुनासो लाभा संरक्षण समितिले उठाएको छ। हिजो लाभा संरक्षण समिति सामाजिक संस्था अनि अन्य वरिष्ठ व्यक्तिहरूलाई लिएर ब्लक समिति गठन गरिएको छ। उक्त समितिले लाभा खण्ड विकास कार्यालयको माग गर्दै कालेबुङ जिल्लापाल आर बिमला मार्फत मुख्यमन्त्री समक्ष पत्राचार गर्ने भएको जानकारी लाभा संरक्षण समिति अध्यक्ष थुप्देन भोटियाले दिएका छन्। हामीले एउटा लाभाको ब्लक खण्ड विकासको एउटा जुन नोटिफिकेसन पश्चिम बङ्गाल सरकारबाट जुन पाराले यो हाम्रोमा जुन सीएम अनरेबल सीएम सुश्री ममता ब्यानर्जी उहाँले नै घोषणा गर्नुभएको दिन 14 फेब्रुअरीको दिन उहाँले कालिम्पोङ जुन कालिम्पोङ डिस्ट्रिक्टको घोषणा गरेको थियो बापत, अनि लाभा ब्लक अनि थाना पनि गरिएको थियो उहाँको मुखरबिन्दबाट। अनि यस विषय लिएर अब धेरै विलम्ब भयो। हामीले यस विषय लिएर चाहिँ अब पर्खेका थियौँ कि हाम्रा सीएम को जुन भर्डिक अनुसार हामीलाई उहाँहरूको माथिल्लो तहबाटै हामीले सहुलियत पाउँछौँ होला, हामी खोज्नु पर्दैन होला भन्ने हामीले एउटा आशा साँचेको थियौँ। त्यसको विपरीत भएको खण्डमा आज हामी संरक्षण समिति लगायत लाभाका समस्त अग्रज बुद्धिजीवी सबै सङ्गठन संस्था मिलेर हामीले एउटा यहाँनिर एउटा ब्लक कमिटी गठन गर्यौँ, जसको संरक्षण समितिको छत्रछायामै हामी यस कमिटीलाई अगाडि लाने भनेर हाम्रो एउटा पारित गरिएको छ। अनि हामीले एउटा अर्जी पत्र
कालिम्पोङ डिएम मार्फत हामी सिएम ममता ब्यानर्जीलाई पनि चढाउँदैछौँ अनि यसको हामी प्रतिलिपिहरू हाम्रोमा छ। अनि हामीले पहिला धेरै अगाडिदेखि तपाईँको यो ब्लकको घोषणा गर्नु अगाडि पनि हामी एउटा ब्लकको एउटा फर्मेसन कमिटी भनेर हामीले गरेको थियौँ। त्यस समय हामीले यो 18/5/2012 मै हामीले डिमान्ड गरेको हौँ ब्लक। तपाईँको जनताले जुन चाहिँ नोटिफिकेसन भएर हामीले जुन एउटा सरकारले हामीलाई टाइम दिन्थ्यो यो जग्गा हामीलाई सुइटेबल छ छैन यो एउटा कतिवटा कुरोहरू सोध्ने गर्थ्यो, तर त्यो समयहरू पनि हामीले सायदै हामीले नोटिस बोर्डमा पाएनौँ, कहीँ पनि पाएनौँ। अनि एक्कासी यो एउटा नोटिफिकेसन आयो जसमा चाहिँ एउटा पेदुङ ब्लक बनियो। यसमा लाभा पनि ब्लकै हो तर एडमिनिस्ट्रेटिभ बिल्डिङ चाहिँ अलगढै भनेर भनिएको छ। तर हाम्रो चाहिँ अब यो 6 किलोमिटरभित्र 2टा ब्लक भएकोले गर्दाखेरि हामीलाई चाहिँ धेरै हाम्रो भेकहरू फेरि पछाडिन्छ होला। जसरी हामीभन्दा अगाडि विरोध जनाइसकेको छ कागे लिङ्से अनि लिङ्से खाका त्यहाँ मानिसहरूले कि पेदुङ र अलगढामा केही फरक रहेन भनेर। त्यसरी नै हामी पनि हाम्रो तर्फबाट चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ कि आउने दिनमा हाम्रो यो जस्टिस होस् र हामीलाई यो जुन पाराले अनरेबल सिएम सुश्री ममता ब्यानर्जीले जुन पाराले ब्लक लाभाको लागि र लाभाको सराउन्डिङ एरियाको विकासको लागि भनेर गरिएको थियो त्यसलाई चाहिँ अब उपरान्त आउने अफिसर्सहरू ब्युरोक्राट्सहरू अनि हाम्रा क्षेत्रीय एमएलए उहाँले यसलाई सठिक निर्णय दिनुहुन्छ भन्ने आशा राख्दै तपाईहरूलाई यो आज अवगत गराउन चाहन्छौँ। हामी आज भएका जति पनि व्यक्तिहरू छौँ आफ्ना आफ्ना संस्था पोलिटिकल क्षेत्रबाट आएका अनि सबै वर्गका मानिसहरू लिएर एउटा कमिटी गठन गरिएको छौँ। हामी आशा राख्छौँ आउने दिनमा हामीले सही निर्णय पाउँछौँ होला भनेर। धन्यवाद। रक्तदान नै जीवनदान हो भन्ने मूल उद्देश्यको साथमा आज कोभिड-19 हेल्प डेस्क जोरबङ्गलो सुकेपोखरी ब्लकको आयोजनामा सुकेपोखरी बजार स्थित युवल सङ्घ सार्वजनिक भवनमा रक्तदान शिविर सम्पन्न गरिएको छ। शिविरमा खण्ड क्षेत्रका 150 भन्दा अधिक युवाहरूले स्वेच्छाले रक्तदान गर्दै रक्तको अभावलाई पूर्णता गर्नु नै आफूहरूले रक्तदानमा भाग लिएको बताएका छन्। उर्गेन शेर्पाद्वारा सञ्चालित शिविरमा मुख्य अतिथिको रूपमा सुके खण्ड विकास अधिकारी समिरुल इस्लाम उपस्थित रहेका थिए भने हिल टिएमसी दार्जिलिङका संयोजक एनबी खवाज, हिल टिएमसी सुके खण्ड अध्यक्ष एसके राई, सुके मानेभन्ज्याङ समष्टिका अध्यक्ष एडम शेर्पा, सुके खण्ड स्वास्थ्य विभागीय अधिकारी लगायत अन्य विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कोभिड महामारीको समयमा पहाड बजार र ग्रामीण क्षेत्रका नागरिकहरूमा देखा पर्ने रगतको अभावलाई पूरा गर्ने उद्देश्य राखेर नै रक्तदान शिविरको आयोजना गरिएको तथा शिविर मार्फत आजका युवा पिँढीलाई आफ्नो दायित्व अनि कर्तव्यबारे पनि जागरुक गराएको जानकारी सुके खण्ड समितिका अध्यक्ष एसके राईले दिएका छन्। आजको शिविर फलप्रद रहेको बताउँदै सबै सहयोगीहरूप्रति उनले आभार जनाएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। खरसाङ वार्ड नम्बर 13 का विनयपन्थी नारी मोर्चाका सचिव एवं खरसाङ टाउन कमिटीको सदस्य कामा डोमा भोटे आज विमलपन्थी मोर्चामा सामेल भएकी छन्। 2007 देखि गोर्खा जनमुक्ति मोर्चामा सक्रिय कार्यकर्ता कामा डोमा भोटिया सन् 2017 देखि विनयपन्थीमा सामेल भएकी थिइन् भने आजदेखि विमलपन्थीमा फेरि पुनः सामेल भएकी हुन्। उनलाई आज विमलपन्थी नारी मोर्चा खरसाङ टाउन कमिटीको सभापति सकुन लामा, सचिव शोभा छेत्री एवं नारी मोर्चा वार्ड नम्बर 13 को सभापति नसिफा बानुको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरिएको थियो। उनले पार्टीमा 1-2 जनाको नीति मन नपरेर बाहिरिएको बताउँदै अब विमल गुरुङको हात बलियो बनाउन सबैसित मिलेर काम गर्ने बताएकी छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ लगायत विभिन्न स्थानमा आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती पालन। आसामकी एकजना नाबालिकालाई अपहरण गरेको आरोपमा रम्फू पुलिसले आसामका 2 जनालाई गरे पक्राउ। नाबालिकालाई गरियो सुरक्षित उद्धार। जिल्ला पुलिसको पहलमा होमस्टे सञ्चालकहरूलाई सहयोग गर्ने वेबसाइट गरियो सार्वजनिक। अनि लाभालाई अलग खण्ड बनाउनु पर्ने माग विषय लाभा संरक्षण समितिको जिल्लापाललाई ज्ञापन।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? डर लाग्ने, आफूलाई एकदमै एक्लो छु जस्तो लाग्ने, मन उदास हुने, केही गर्न आँट नआउने, आत्मबल नहुने, निद्रा नलाग्ने, नराम्रा विचारहरू मात्रै मनमा उब्जने आदि जस्ता समस्याले ग्रसित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईको उक्त समस्याहरूको समाधान गरेर तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। यहाँ हरेक प्रकारको मानसिक पीडा सम्बन्धी समस्याहरूको ड्रगलेस थेरापिजद्वारा समाधान गरिनेछ। तपाईका कैयौं समस्याहरू जस्तै एन्जाइटी, प्यानिक, डिप्रेसन, लो सेल्फ कन्फिडेन्स, पेन म्यानेजमेन्ट, सेक्सुअल इस्युज, पास्ट लाइफ थेरापी, स्टडी हेबिट्स, रिलेसनसिप इस्युज, बिहेभियरल इस्युज, वेट म्यानेजमेन्ट, एल्कोहोलिजम, स्मोकिङ जस्ता धेरै समस्याहरूबाट सहजै छुटकारा पाउनलाई सधैँ सम्झनुहोस् लेट्स हिल। यहाँ उपलब्ध विभिन्न थेरापिजको सहयोगले तपाईको कन्सियस अनि सबकन्सियस माइन्डमा पोजिटिभ परिवर्तन ल्याएर तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। थप जानकारी अनि एपोइन्टमेन्टको लागि सम्पर्क गर्नुहोस् लेट्स हिल। कन्ट्याक्ट नम्बर 8369197180। एड्रेस सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलिगुडी। वेबसाइट www.letshill.in। Are you in an emotional pain? Do you feel overwhelmed and panic? Are you in a state of fear, feeling lonely, depressed, not having the courage to do anything? Are you lacking self-confidence? Are you sleep deprived? Do you get spiral of negative thoughts and feelings? If you are suffering from any of such problems, then your worry ends here. As a first enterprise in a holistic emotional management space in entire North Bengal and Sikkim, Let's Heal is here to empower you with all the necessary tools and strategies to lead a happy and a contented life. Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapists. We offer drugless therapies to address issues like anxiety, panic, depression, low self-confidence, pain management, sexual issues, past life therapy, study habits, relationship issues, behavioral issues, weight management, alcoholism, smoking, and many other health issues. We offer multiple therapies to change and modify your thoughts and beliefs at conscious and subconscious level, thereby bringing a permanent positive change in your life. For more information and to book an appointment, contact us at Let's Heal Consulting. Contact number 8369197180. Address City Center Mall, Block G, Office number 426, Siliguri. Website www.letsheal.in. अन्त्येष्टि कार्यको सूचना। कालेबुङ तोपखाना निवासी स्वर्गीय सुजा छेत्रीको गत 3 जुलाई 2021 को दिन
उपचाराधीन अवस्थामा निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 15 जुलाई 2021 को दिन तोपखानास्थित मोना प्राइमेरी पाठशालाको कम्युनिटी हलमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं सहयोगीहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत विशाल छेत्री पति, आयुष छेत्री छोरा, एन्जल छेत्री छोरी, हेमकुमारी छेत्री अनि सावित्री छेत्री आमाजुहरू, सम्झना छेत्री नन्द, सूर्यकुमार छेत्री दाजु एवं सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolayan@gmail.com. For more details, contact 70010323001 and 9547359135. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै
रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल आरसी मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352
अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। Contact number 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039।